कंग्रेचुलेसन्स, तपाईँ लिखित इक्जाममा पास भइसक्नुभयो। अब आयो ट्रायल दिने दिन। आजको दिनमा 2 बजेभन्दा अगाडि हुने सबै कामलाई पोस्टपोन गरेर मेन्टली काम हुनुहोस्। राम्ररी चलाउन सक्ने कन्फिडेन्स छ भने राम्रोसँग आराम गरेर र खाना खाएर 10 बजेसम्ममा ट्रायल सेन्टरमा पुग्नुहोस्। यदि अझै प्र्याक्टिस चाहिन्छ जस्तो लाग्छ भने बिहान नजिकै पर्ने टेस्ट ड्राइभिङ सेन्टरमा गएर 30 मिनट जति प्र्याक्टिस गर्नुहोस् र फ्रेस भएर ट्रायल सेन्टर जानुहोस्। ट्रायल सेन्टरमा पुगिसकेपछि आफ्नो नाम आजको ट्रायल लिस्टमा छ छैन कतै भित्तामा टालेको लिस्टमा हेर्नुहोस् र त्यसको पनि सिरियल नम्बर याद अथवा लेखेर राख्नुहोस्। त्यसपछि कर तिर्ने ठाउँबाट 250 अथवा कति हुन्छ त्यसको बिल लिनुहोस् र ट्रायल दिने एरियामा जाने लाइनमा बस्नुहोस्। पालो आउँदा सुरुमा तपाईँ गेटभित्र छिर्नुहुन्छ, त्यसपछि कर बिजक रसिद र एडमिट कार्ड देखाएर फेरि आफ्नो सिरियल नम्बरमा रहेको नाममा सिग्नेचर गर्नुहोस्। त्यसपछि अगाडि बढ्ने र अफिसरलाई एडमिट कार्ड र नागरिकता देखाउनुपर्छ र उनले कुन बाइकमा बसेर ट्रायल दे भन्छन् त्यही बाइकमा बसेर ट्रायल एरियामा बाइक रेडी पारेर राख्नुपर्ने हुन्छ। यसरी रेडी हुनको लागि तपाईँले सुरुमा हेलमेट र त्यसको क्लिप लगाउने, त्यसपछि बाइकमा बसेर स्ट्यान्ड खोल्ने, लुकिङ ग्लास मिलाउने, बाइकको चाबी अन गर्ने, न्युट्रलमा भए नभएको हेर्ने र 1 नम्बर गियरमा राखेर तयार हुनुपर्ने हुन्छ। त्यसपछि ट्राफिक प्रहरीले जाऊ भन्छन्, आफूलाई सजिलो हुने गरी सुरुमा 8 घुमाउने, बरु बिस्तारै जाने तर नहडबडाउने, लामो लामो सास लिने बरु तर नआत्तिकनै चलाउने, 8 कटाइसकेपछि अगाडि माथि रहेको ट्राफिक लाइट हेर्ने र जेब्रा क्रस गर्ने, अनि सानो ऱ्याम्पमा लग्ने, त्यसपछि साइड लाइट बालेर मोड कटाउने र बत्ती अफ गरी अप एन्ड डाउन कटाउने र उकालोमा रोक्ने। ट्रायल सेन्टरको उकालो र ओह्रालोमा भएका लाइन अलि टाढै हुन्छन्, त्यसैले छुने सम्भावना एकदमै कम हुन्छ। उकालोमा जाऊ भनेपछि टाइम लिएर उकालो काट्ने, बिस्तारै ओह्रालोमा रोक्ने र राम्ररी रोक्नुभयो भने तपाईँ पास हुनुभयो र अगाडि बढेर बाइक राखिदिने। ट्रायल पास भनिसकेपछि ओह्रालोको अन्तिममा बसेको पुलिस अफिसरकोमा गएर नाम लेखाउने र आफूले प्रयोग गरेको बाइक नम्बर भन्ने, त्यसपछि अर्को ठाउँमा गएर आफ्नो एडमिट कार्ड लिने जसमा 3 अफिसरले तपाईँ पास भएको भनी सिग्नेचर हानिदिनुहुन्छ। एडमिट कार्ड र नगदरी रसिद सुरक्षित साथ राखेर 1 हप्तापछि लाइसेन्स लिन यातायात व्यवस्था कार्यालयमा जानुपर्छ।